हामी चाहिँ टेस्ट ड्राइभको लागि आएको ड्युक 200 KTM Duke 200 हामीले अफ रोडको लागि टेस्ट ड्राइभको लागि आएको हो। हाम्रो बाटो चाहिँ यस्तै छ, कस्तो हुन्छ भनेर टेस्ट ड्राइभको लागि आएको। यस्तो बाटोमा आएको हो, अब कस्तो छ चेक गर्नको लागि अन टेस्टको बाइक हेर्नुहोस् त हुन्छ। अनि त्यस्तो त हुन्छ अफ रोड यस्तै हो नि त। बाटो चाहिँ धेरै अप्ठ्यारो छ, ओह्रालो, त्यहीमाथि गिट्टी बालुवाहरू धेरै अप्ठ्यारो। पहिले चाहिँ मैले एनएस कुदाएको, एनएस भन्दा चाहिँ यो KTM Duke चाहिँ धेरै सजिलो, कम्फर्टेबल अनि धेरै पावर भएको बाइक लाग्यो। म चाहिँ धेरै यो बाइक कुदाएको चाहिँ धेरै खुसी लागेको छ। अफ रोडको लागि चाहिँ यो बाइक धेरै ठिकै हुँदो रहेछ, अफ रोडको लागि पनि। साह्रै अप्ठ्यारो के खाने बाबा? खाजा पानीपुरी खाने अरू पानीपुरी चटपटे अरू बनेना। मलाई त मोमो खानु मन परेको छ। अनि मोमो मलाई चाहिँ त्यस्तो मनपर्छ, तपाईँलाई त्यस्तो मनपर्छ। बाबा पानीपुरीहरू राम्रो पनि होइन हो। पानीपुरी अब कागती हालेको राम्रो हुन्छ। कागती पनि हालिदिनु बाटो चाहिँ अप्ठ्यारो छ है बाबा, चिप्लिने खालको बाटो चाहिँ हेर्दै बिस्तारी बाबालाई पक्रेर बस्छ है। डेन्जर छ है बाटो चाहिँ, गिटी नै गिटी छ। हामी चाहिँ आज अन टेस्ट KTM Duke 200 को टेस्ट ड्राइभ गर्दैछौँ। किन डर लागेको छैन? लडिन्छ है आज। अनि अप्ठ्यारो छ त बाटो त, गिटी नै गिटी छ, ढुङ्गा छ, ठुल्ठुलो ढुङ्गा छ। तिमीलाई यो बाइकमा चढ्दा मजा भइरहेछ? हो किन रिसाइरहेको छौ तिमी? किन रिसाएको नि? अनि टेस्ट ड्राइभ गर्न आएको, अनि हामी डाँडामा कुदाएको, अनि यो अप्ठ्यारो बाटोमा कुदाएको। घुम्न आएको? कहाँ घुम्न आएको बाबा? कस्तो नक्की भएको मेरो छोरीको। अनि अप्ठ्यारो बाटो छ नि त, बाटो अप्ठ्यारो पनि छ। अनि समरिका अनि मामु अनि ह्याप्पी हुनुहुन्छ, अनि त्यस्तो त हुन्छ अफ रोड यस्तै हो नि त। अब कतिखेर पुगिने हो राम्रो बाटोमा?
नराम्रो बाटोले राम्रो बाटो हेर न बाटो छिकेर बसिरहेको छ मनेले यस्तो अप्ठ्यारो बाटो हेर त अबसम्म जे पनि हुनसक्छ है सम्म कुचिङ बाटो पैताला मैले खाएँ त्यस्तो नभन न भन्छु रङ साइडबाट नि त साइड आफ्नो साइडमा जानु खोजेको त्यहीबाट घुमाउनु छ नि त त्यही भएर बाटो त यस्तो अप्ठ्यारो यो बाटो हो त यो बाटो हो नि यो बाटो हो तपाईँलाई हामी चटपटे खानु कहाँ लाने कस्तो पाउँछ अब तै तारमा जाने तै तारमा जाने कहाँ अरे तारमा त पाइन्छ अहिले तारमा पाइन्छ यहाँ त पाउँदैन हामी आज नगरपालिकाको साइडबाट घुम्न गयो त्यता बाटो रहन्छ बाबा नगरपालिका पनि यही छेउमै हो यहीँ देख्छ के गर्नु जानुहुन्छ बाबा नगरपालिकामा चाहिँ के गर्न जानुहुन्छ तपाईँहरू है त्यो बाटो यसो हेर्ने नगरपालिकाको यही हो होइन बस्दा ल हुन्छ सर यहाँ चाहिँ के छ बाबा यो गुम्बा जान्न हेर्छु क्या बन्द छ त